अब भने भुन्टीले पक्कै न्याय पाउने छिन्। यता भुन्टीलाई सघाउन भन्दै सुकुमाया पनि आइपुगेकी छिन्। तर सुकुमायालाई भने सबैले थाहा पाएका छैनन्। भुन्टीलाई यति धेरै दुःख दिएकी ती नन्द भूमिका भने अब जेल जाने पक्का जस्तै भएको छ। बिचारी भुन्टीलाई यति धेरै हेला गरेकी थिइन्। सायद नन्द नभएको भए भुन्टीलाई यति धेरै दुःख नहुँदो हो। बिचारी भुन्टी सबैलाई सधैँ उस्तै माया गरिन्। गाडीमा जाँदै गर्दा कोही बुढा श्रीमान ज्यूलाई गाडी सुस्त हिँडाल्नुहोस् भनेकै थिइन्। तर तिनै कोही भूपेन्द्रले भने गाडी जबरजस्ती स्पिड हिँडाले। जब आफूले नै गाडीले मान्छेलाई ठक्कर दिए पछि दुईजना नन्द र देवर मिलेर यसमा सबै भुन्टीको मिलो महत्त्व छ भनेका हुन्छन्। तर बिचारी भुन्टी कसरी मिल्न सक्थिन्? भुन्टी कसैसँग मिलेकी थिएनन्। केवल भुन्टीले त आफ्नो श्रीमानलाई बचाउनु पर्छ भनेर सुस्त हिँडालेकी थिइन्। सायद मिलेको भए अझै जोडले हिँडाल्नुहोस् भन्थिन् होला। तर यति बेला भुन्टीलाई दुःख दिने तिनै नन्द भने पुलिसको फन्दामा पर्ने पक्का भएको छ। किनभने सुकुमाया आइसकेकी छिन्। आफ्नै मितिनीलाई जति पनि दुःख भएको हुन्छ त्यो सबै मितिनी यता सुकुमायाले हेरिरहेकी हुन्छन्। सायद यसभन्दा पहिला पनि सुकुमायाले भुन्टीको फ्यामिलीलाई सबैलाई सम्झाएकी थिइन्। ती बालकुमारी भूपेन्द्र र सबैलाई। अझै भूमिकाले भने सुकुमायाको कुरा थाहा पाएकी रहेनछन्। मितिनी भनेको त सुकुमाया जस्तो हुनुपर्छ हो। यता भूपेन्द्रले त गल्ती गरेका छन्। भूपेन्द्रको ठुलो दाइले त खासै विश्वास पनि गरेका थिएनन्। तर विश्वास नगरे पनि सबै परिवार मिलेर एकहोरो बनाएका छन्। एकहोरो बनाइसकेपछि ती ठुले दाइले पनि यति बेला कुरा विश्वास गर्न पत्याइसकेका छन्। यद्यपि अब भूमिका जब प्रहरीको फन्दामा पर्छिन् सबै कुरा खोल्नेछिन्। भनिन्छ नि सत्यको जित अवश्य हुन्छ। त्यस्तै भएको छ। बिचारी भुन्टीलाई दुःख दिने सोच भएका ती परिवारहरू अब आफैले दुःख पाउने पक्का लेखिएको छ। बिचारी भुन्टीले त आफ्नै मितिनी सुकुमायालाई एक कल पनि गरिनन्। तर सुकुमायालाई भने थाहा हुन्छ कि जहाँ अन्याय र अत्याचार हुन्छ तिनीहरूलाई सधैँ उनले न्याय दिलाउने काम गरिरहेकी हुन्छन्। हो बिचारी भुन्टी जसले आफ्नी आमालाई खाना लिएर जान थालेकी हुन्छन् त्यही बीचमा नन्द तिनै भूमिकाले बाटो रोकेकी हुन्छन्। कतिसम्म स्वार्थी हुन् भूमिका। अब भने भूमिकाले सुकुमायाको फन्दामा परेपछि पक्कै पनि थाहा पाउँछिन् सुकुमायाले यति धेरै केयर गरिरहेकी छिन्। सुकुमायाले त बेलैमा सम्झाएकी थिइन् भुन्टीको गल्ती छैन। भूपेन्द्रलाई पनि थाहा हुनुपर्ने हो भुन्टी सोझी छिन् भनेर। तर भूपेन्द्र भने अरूको मात्रै कुरा सुनिरहेका हुन्छन्। सायद अरूको कुरा नसुनेको भए भूपेन्द्रको जिन्दगी बर्बाद हुने थिएन। खालि अरूको कुरा सुनिरहेर भूपेन्द्र भने यति बेला अरूकै कारणले न त घर न त घाटको भएका छन्। हो दर्शकबिन तपाईँ भने भूपेन्द्र र भुन्टीको सम्बन्ध बारे के भन्नुहुन्छ? मनमा लागेको विचार कमेन्ट गर्नुहोला।